दर्शकवृन्द नमस्कार। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोया पक्राउ परिसके पछाडि विभिन्न प्रकारको विवाद वाद विवाद टिका टिप्पणीहरू भए। हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि डिएलएका निवर्तमान केन्द्रीय उपाध्यक्ष तथा वरिष्ठ अधिवक्ता राजन दाहाल हुनुहुन्छ, यहाँलाई स्वागत छ सर। धन्यवाद। हजुर, कसरी हेर्नुभयो सर तपाईँले चाहिँ यो सिरोया पक्राउ प्रकरणलाई लिएर? यो त यस्तो हो कि अब यो अब हामीले मिडियाबाट सुनेअनुसार र अरू अरू वक्तव्यहरू सुनेअनुसार चाहिँ सिरोयाजीलाई दुईवटा नागरिकता लिएको भन्ने आधारबाट चाहिँ त्यसमा छानबिनको लागि समातेको हो, होइन? अब छानबिनमा समात्नलाई पनि अदालत धनुषा जिल्ला अदालतले आदेश दिएर पक्राउ गर्नु भन्ने आदेश दिएर चाहिँ सो आदेश मौजिम भनौँ नेपाल सरकारको अनुसन्धान गर्ने निकायले अनुसन्धानको लागि समातेको हो। अब अनुसन्धानको लागि अब उहाँको व्यक्तिगत भनौँ नागरिकता सम्बन्धी विषयमा समात्नु अनुसन्धान गर्नु चाहिँ कानुनीमै प्रक्रिया हो, होइन? अब पत्रिकामा चाहिँ समाचार सम्प्रेषण गरे बापत समातेको होइन। त्यस कारणले जुन भनेपछि प्रेस स्वतन्त्रतामाथिको हमला होइन, होइन त्यो प्रेस स्वतन्त्रता सम्बन्धी कुरा चाहिँ किनभने अब कुनै समाचार सरकारको विरुद्धमा अथवा कुनै समाचार सम्प्रेषण गरे बापत अहिले सिरोयाजीलाई समातेको होइन। यो चाहिँ अब तपाईँको आम चाहिँ तपाईँको सञ्चार माध्यमले पनि देखाइरहेछ र अदालतबाट चाहिँ अनुमति लिँदाखेरि पनि नागरिकता सम्बन्धी विषयमा चाहिँ पक्राउ गर्नलाई अनुमति दिएको अवस्था विद्यमान हुँदा यो प्रेस स्वतन्त्रताको भन्ने कुरा जुन कुरा हो त्यो चाहिँ अब उयो के भने अब सबै राजनीति गर्ने भावनाले राजनीति मुद्दा उठाउने विषय चाहिँ छुट्टै विषय हो। तर वास्तविक रूपमा चाहिँ अहिले उहाँलाई नागरिकता सम्बन्धीमा चाहिँ अनुसन्धानको लागि समातेको हो भन्नु। यतिखेर त राष्ट्रपाका सभापति अहिलेका वर्तमान गृहमन्त्रीलाई चाहिँ आरोप लागिरहेको छ, प्रतिशोध साध्नको लागि चाहिँ उहाँलाई पक्राउ गरियो भनिरहेका छन् सर। के हो यो प्रतिशोध साध्नको लागि पक्राउ गरे? अब बाख्रो हराउनु र स्याल कराउनु चाहिँ परेको मात्रै हो, होइन? अब यहाँतिर बाख्रो पनि हरायो स्याल पनि करायो भनेपछि अब स्यालले नै लिएर गयो भन्ने जुन अनुमान मात्रै हो। तर उहाँ चाहिँ के छ भने अहिलेको चाहिँ हामीले भन्नुपर्दाखेरि कानुनी राज्यमा कानुन बुझ्ने वकिलले भन्नुपर्दाखेरि उहाँलाई चाहिँ नागरिकता सम्बन्धमा नै पक्राउ गरेको हो। अब समाचार सम्प्रेषण गर्ने अब के गर्ने नगर्ने भन्ने कुरा त अब कान्तिपुर मिडियालाई नै थाहा होला, होइन? उहाँले चाहिँ के समाचार सम्प्रेषण गर्नुभयो त्यो समाचार बापत चाहिँ तपाईँको समाचारलाई अङ्कुश लाउने प्रेसलाई अङ्कुश लाउने विषयमा त समातेकै होइन, होइन? अब त्यो समातेको होइन भने चाहिँ अब गृहमन्त्री चाहिँ अनुसन्धान गर्ने निकायको प्रमुख ह्यान्डल गर्ने चाहिँ अब गृह मन्त्रालय हुन्छ, गृह मन्त्रालयको चाहिँ प्रमुखमा गृहमन्त्री चाहिँ अब चाहिँ रवि लामिछाने हुनुहुन्छ। अब त्यो चाहिँ गृह मन्त्रालयले समात्न लगायो भन्ने आधारबाट चाहिँ गृहमन्त्रीलाई कान्तिपुरले लेखेको भन्ने आधारबाट चाहिँ समातेको अवस्था विद्यमान नहुँदाखेरि अब त्यो आरोप चाहिँ तपाईँको अहिलेको अवस्थामा चाहिँ निराधारै हो। जस्तो यतिखेर काङ्ग्रेसले चाहिँ उहाँलाई बचाउनको लागि सडकमा आन्दोलन बन्द गर्छौँ भनिरहेको छन्। जति बेला उहाँलाई पक्राउ पुर्जी जारी भयो त्यति बेला चाहिँ कार्यालयमा धेरैजना सांसदहरू खुर्र भेट्न पनि पुगेकै हुन्। के हो सर, के लाग्छ यहाँ? यो चाहिँ कस्तो हो भने तपाईँको अब सबै नेपालमा जति पनि दलहरू छन् सबै आफ्नो चाहिँ तपाईँको राजनीति गर्ने राजनीति भनेको जनतालाई जनता समक्ष जाने एजेन्डा लिएर त अब अहिले काङ्ग्रेस के एजेन्डा लिएर जाने भनेर भन्दाखेरि अब कान्तिपुरको मिडियाको प्रमुखलाई चाहिँ अथवा अध्यक्षलाई चाहिँ अब समाचार सम्प्रेषण गरे बापत प्रतिशोधको भावनाले समात्यो भनेर काङ्ग्रेसले चाहिँ एउटा मुद्दा उठाएर गएको मात्रै हो। तर वास्तविक रूपमा कानुन बमोजिम कुरा गर्दाखेरि चाहिँ नागरिकता सम्बन्धमा चाहिँ समातेको हुनाले काङ्ग्रेसलाई अब एउटा चाहिँ के छ भने अब चाहिँ तपाईँको जनतासम्म जान आन्दोलन गर्नलाई एउटा मुद्दा भयो। अब त्यो मुद्दा चाहिँ कि मैले अघि नै भने स्याल कराउनु र बाख्रो हराउनु एउटै चाहिँ एकैचोटि भावनाले हो न हो स्यालले नै बाख्रो लग्यो भन्ने अनुमान मात्रै हो। तर त्यो अवस्था होइन। तर हामी कहाँ के छ भने तपाईँको स्वतन्त्र रूपले भन्नुपर्दाखेरि बलियाको पछाडि चाहिँ
दल लागेका हुँदोरहेछ, ठुल्ठुला नेता लागेका हुँदोरहेछन् बलियाको पक्षमा. यदि त्यही नागरिकता सम्बन्धमा चाहिँ एउटा साधारण चाहिँ नेपाली नागरिक समातिएको हो भने चाहिँ दल लाग्दैन थियो पछाडि, अरू चाहिँ राजनीति चाहिँ तपाईँको यस्तो आवाजहरू उठ्दैन थियो होला. यो चाहिँ बडो विडम्बना छ तपाईँको, बलियाको अगाडि चाहिँ सबैजना लाग्दो रहेछ. भनेपछि यति बेला काङ्ग्रेसले अलिकति अराजकता देखाएकै हो त सर? अराजकता चाहिँ नभनौँ होइन, अराजकता भन्दाखेरि त तपाईँको देशलाई नोक्सान हुने कुराहरू अथवा राज्यको चाहिँ विरुद्धको कुराहरू. यति बेला नि गृहमन्त्रीको यो गृहमन्त्री राजनीतिक एउटा चाहिँ के छ भने तपाईँको अब राजनीति गर्ने अब चाहिँ कुराहरू चाहिँ हो. अर्को कुरा के छ भने काङ्ग्रेसले चाहिँ अहिले चाहिँ अब समर्थन सिरोइका पक्षमा समर्थन गर्नुको अर्को पनि एउटा के हुनसक्छ भने संसदमा चाहिँ यो सहकारी विषयमा गृहमन्त्री पनि संलग्न छ भनेर चाहिँ संसदीय छानबिन समिति हुनुपर्छ भनेर काङ्ग्रेसले चाहिँ एक महिनादेखि आवाज उठाइरहेछ. त्यो आवाज उठाइरहेको अवस्थामा चाहिँ यो चाहिँ आवाजलाई डिरेल गर्नलाई चाहिँ अहिले चाहिँ यो सिरोइयालाई समातेको हो कि नागरिकता मुद्दामा भन्ने काङ्ग्रेसलाई आशंका छ. त्यही आशंका अन्तर्गत चाहिँ अब सिरोइयाको पक्षमा लागेर चाहिँ हुन पनि लागेको हुनसक्छ. यो चाहिँ मेरो अनुमान हो, तर अब राजनीतिक दलको होइन सर, प्रष्टै छ त सर. उहाँलाई त यो समाचार सम्प्रेषण गरेको आधारमा भन्दा पनि उहाँको दोहोरो नागरिकता नम्बर भेटेको कारणले गर्दा नै अदालतबाट पक्राउ पुर्जी जारी भएपछि अब कार्यान्वयन त गर्नु पर्यो, त्यस कारणले पक्राउ पर्यो भन्ने त सबैलाई थाहा नै छ त. अलिकति बुझपचाको अवस्था हो नि त यो त काङ्ग्रेसले. होइन, बुझपचाको भन्दा पनि यसो नि मैले अघि भने नि राजनीति गर्ने दलहरूलाई राजनीति एजेन्डा चाहियो क्या. अब एजेन्डा के चाहियो भनेदेखि अब तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी होइन अब को चाहिँ गृहमन्त्री चाहिँ तपाईँको त्यो पार्टीको अध्यक्ष हुनुहुन्छ. अब काङ्ग्रेसले चाहिँ होइन यो गृहमन्त्री अगाडि चाहिँ जो उहाँ पत्रकार हुन्थ्यो त्यही बेलामा उहाँले चाहिँ सहकारीको पैसा लिएर चाहिँ सहकारीको पैसा तिर्नु भएको छैन, त्यस कारणले उहाँले पैसा लिएको हो होइन भन्ने सम्बन्धमा चाहिँ छानबिन समिति गठन गरौँ संसदबाटै भनेर काङ्ग्रेसले आवाज उठाइरहेछ. अब यो आवाज उठाउने पनि एउटा चाहिँ जायज थियो होइन, त्यही जायजभित्र चाहिँ अब त्यही जायजको कुरा परिरहेको बेलामा अब अहिले चाहिँ सिरोइयालाई नागरिकता सम्बन्धमा समात्यो र काङ्ग्रेसले चाहिँ त्यसमा सिरोइयाको साथ दिएको अवस्था. त्यही त सर, यति बेला यहाँले भनिहाल्नुभयो रवि लामिछाने विरुद्ध सहकारी प्रकरणमा नाम जोडिसके पछाडि छानबिन समिति गठन गर्नुपर्छ भनेर काङ्ग्रेसले भनिरहेका छन्, तर यतिखेर भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएका आरजु राणा अनि जो पार्टी सभापतिकै छोरा हुनुहुन्छ उहाँले चार वर्षमा चाहिँ 84 रोपनी जग्गा जोडेको कुराहरू लिए, गगन थापाहरू विभिन्न प्रकारको विवादमा फँसिरहेका छन्, काङ्ग्रेसका पनि त धेरैजना सांसदहरू विवादित छन् नि सर, उहाँहरू विरुद्ध पनि त छानबिन समिति गठन गर्नु पर्यो होला नि त. काङ्ग्रेसले आफ्नै खुट्टामा बन्चर हाने जस्तो भएन र आफ्नो खुट्टामा बन्चर होइन. काङ्ग्रेस एउटा चाहिँ के भने प्रजातान्त्रिक पार्टी हो बुझ्नु, त ऊ चाहिँ के छ भने संसदीय राजनीतिमा चाहिँ विश्वास गर्छ र चाहिँ यो जनताको चाहिँ प्रत्यक्ष चाहिँ शासन हुनुपर्छ भनेर चाहिँ काङ्ग्रेसले विश्वास गर्छ. अब अहिले काङ्ग्रेसले पनि के भन्दा छ भने होइन 47-48 सालदेखिकै चाहिँ नि चाहिँ घोटालाहरूमा बनाउन के छ र बनाउन भनेर महामन्त्रीहरूले काङ्ग्रेसको महामन्त्रीहरूले आवाज उठाइरहनु भएको छ. काङ्ग्रेसलाई चाहिँ यो कारबाही यो फलानलाई तेलनलाई जोगाउने भन्ने कुरा काङ्ग्रेसलाई चाहिँ छैन हेर्नुहोस्, त्यो चाहिँ स्पष्ट काङ्ग्रेसको चाहिँ सैद्धान्तिक धारणा पनि काङ्ग्रेसका चाहिँ आधिकारिक पार्टीका आधिकारिक व्यक्तिहरूले पनि होइन छानबिनै गर्ने हो छौँ हामी पछि पर्दैनौँ हाम्रा चाहिँ नेताहरू पर्छन् भने ठिकै छ छानबिन गरौँ न, तर के छ भने गृहमन्त्रीको पनि छानबिन गरौँ, गृहमन्त्रीलाई चाहिँ किन चोखो बनिदिने, छानबिन गरौँ निर्दोष छ भने उहाँ निर्दोष हुनुहुन्छ भनेर पनि काङ्ग्रेसले चाहिँ उठाइरहेको छ. एउटै कुरा मात्रै काङ्ग्रेसको के त्यो चाहिँ तपाईँको होइन गृहमन्त्रीको मात्रै चाहिँ छानबिन गरौँ भन्ने छैन, होइन जहाँ जहाँ चाहिँ घोटाला भएको छ जहाँ जहाँ घोटालाको आशंका छ त्यसको चाहिँ स्वतन्त्र निष्पक्ष चाहिँ एउटा चाहिँ छानबिन समिति गठन गरौँ भन्ने काङ्ग्रेसमा पनि छ, नभएको होइन. तर उहाँहरू पनि त विवादित त हुनुहुन्छ नि सर, मैले यहाँलाई अघि पनि भने उहाँहरू विरुद्ध पनि त छानबिन संसदीय छानबिन समिति गठन गरौँ भन्दाखेरि उहाँहरू पनि त फेरि विरोध गर्ला नि त, जसरी अहिले सदन अवरुद्ध गरिरहनु भएको छ काङ्ग्रेसले. होइन, काङ्ग्रेसले गरिरहेको छ यस्तो के यस्तो सुन्नु न, अब यो चाहिँ पार्टी यो पार्टी एउटा सिद्धान्तमा चल्छ होइन, पार्टीभित्र विभिन्न तह तबकाका व्यक्तिहरूको चाहिँ नेतृत्व हुन्छ. अब त्यहाँ चाहिँ बोल्दाखेरि तपाईँको चाहिँ काङ्ग्रेसभित्रको नेताहरूले बोल्दाखेरि कसले कहाँ के बोल्यो भन्ने भन्दा पनि काङ्ग्रेसको निर्णय के हो महत्त्वपूर्ण त्यो हो, निर्णयमा सबै एकजुट हुनुहुन्छ, काङ्ग्रेसका नेताहरू निर्णयको विरुद्धमा कोही चाहिँ गएको देखिँदैन.
अब निर्णय नहुँदै कुनै फोरमबाट कसैले व्यक्तिगत हैसियतमा बोल्छ भने त्यसलाई त्यो काङ्ग्रेसकै चाहिँ आधिकारिक हो भनेर भन्न चाहिँ मिल्दैन हेर्नुहोस् होइन. हाम्रो संस्थाहरूमा पनि अब हाम्रो चाहिँ संस्थाहरूमा पनि अब तपाईँको निर्णय गरेर बोलिएको छ भने त्यो निर्णय विरुद्ध कुनै संस्थामा रहेका पदाधिकारीहरू जानुहुन्न. तर निर्णय नभइकन कुनै कसैले व्यक्तिगत बोल्छ भने त्यो त्यो बोलेको कुरालाई चाहिँ काङ्ग्रेसको आधिकारिक हो अथवा हाम्रो संस्थाको हाम्रो पनि डिएलएको वा चाहिँ बारको आधिकारिक हो भनेर भन्न चाहिँ मिल्दैन. यतिखेर काङ्ग्रेसले केही समयदेखि संसद अवरुद्ध गरिरहेको अवस्था छ. अस्ति केही समय अगाडि त गृहमन्त्रीले बोल्नै नपाउने भनेर पनि धेरैजनाले त्यहाँ छेके बोल्ने जाने रोस्टममा बोल्न जाने बेलामा धेरैजना सांसदले छेकेको भिडियो यहाँले हेर्ने भएन प्रतिनिधिसभाको बैठकमा. लोकतन्त्रमा यसरी बोल्न नै पाउँदैन भनेर मुख थुन नमिल्ने कि नमिल्ने के लाग्छ यहाँलाई सर, के भन्नुहुन्छ यो विषयमा? यस्तो चाहिँ यो चाहिँ तपाईँलाई म के भनौँ भने अघिल्लोपल्ट 79 चाहिँ संसद 79 संसदमा पनि तपाईँले 79 हो क्या अरे 79 संसदमा बैठकमा पनि मैले हेरेँ तत्कालीन गृह अर्थमन्त्रीलाई बोल्नलाई चाहिँ तपाईँको एमाले रोकेका थियो बुझ्नुभयो रोकेका थियो. त त्यो बेलाको चाहिँ अर्थमन्त्री जनार्दन शर्मा हुनुहुन्थ्यो क्या अरे, उहाँ चाहिँ नि तपाईँको उफ्रेर गएर माथि रोस्टममा गएर बोल्नु भएको थियो. तर गलत त गलत हो नि सर, म भन्दैछु नि यो चाहिँ यो सिस्टम कसले गरायो? एमाले चाहिँ प्रतिपक्षमा हुँदाखेरि उसले रोस्टम घेर्ने, त्योभन्दा अगाडि फलानु अर्को हुँदाखेरि उसले रोस्टम घेर्ने, अब अहिले काङ्ग्रेस हुँदाखेरि काङ्ग्रेसले चाहिँ संसदीय समिति बनाउन भनेर उसले रोस्टम घेर्ने. यो चाहिँ संसदीय चाहिँ नि जुन अभ्यास हो त्यो चाहिँ गलत अभ्यास हो, चाहे एमाले गरोस् चाहे काङ्ग्रेसले गरोस्, एमाले गर्दा चाहिँ ठिक काङ्ग्रेसले गर्दा बेठिक भन्ने कुरा होइन. संसदीय अभ्यासमा संसदलाई मर्यादित रूपले चल्न दिनुपर्छ, तर संसद चाहिँ तपाईँको प्रतिपक्षको चाहिँ भूमिका चाहिँ संसदमा चाहिँ महत्त्वपूर्ण हुने हुनाले संसदमा चाहिँ उठेका कुरालाई सरकार पक्षले पनि गम्भीरतापूर्वक चाहिँ लिनुपर्छ, र त्यो गम्भीरतापूर्वक लिँदैन भने अब अगाडि एमाले रोस्टम घेर्यो अहिले काङ्ग्रेसले घेर्यो, यसको अर्थ के भने सत्ता पक्ष प्रतिपक्षले भनेको गर्दै नगर्ने, प्रतिपक्ष आफूले लिएको अडानमा पछाडि हट्दै नहट्ने, भनेपछि त संसदीय व्यवस्थाकोलाई कता कता दुर्गुण बनाउने खेल हो कि भन्ने पनि अब हामी जस्तो मान्छेहरूलाई चाहिँ ले अनुमान गर्नुपर्ने हुन्छ. त्यस कारणले काङ्ग्रेस यसमा चाहिँ तपाईँको संसदलाई बन्धक बनाउनु हुँदैन भन्ने कुरामा काङ्ग्रेस दृढ छ होइन. अब यो चाहिँ छिटो खोलेर चाहिँ तपाईँको छिटो चाहिँ यसको निकास चाहिँ लिनलाई सरकारले पनि चाहिँ तपाईँको अग्रसर हुनुपर्छ, काङ्ग्रेस पनि तपाईँको यस यो संसदलाई छिटो खोलेर यसको चाहिँ निकास चाहिँ छिटो लिनको लागि काङ्ग्रेसका चाहिँ नेताहरू पनि गम्भीर हुनुपर्छ भने जस्तो मलाई लाग्छ. यतिखेर कैलाश श्रेय पक्राउ परिसके पछाडि काङ्ग्रेसले त बचाउ अभियानमा मजाले नै लागिरहेका छन्, उहाँले त गलतै गरेको छैन भन्छन् अझै. अदालतलाई चाहिँ जुन प्रकारको छानबिन गर्न दिनुपर्ने अवस्था हो काङ्ग्रेसले, तर गलत छैनन् भनेर लागिरहँदाखेरि त अलिकति काङ्ग्रेसको आधिकारिक निर्णयबाट चाहिँ काङ्ग्रेस पार्टी लागेको होइन, काङ्ग्रेस पार्टीका केही व्यक्तिहरूले चाहिँ अब उसलाई सिरैयालाई समात्नु जुन स्तरबाट चाहिँ उसलाई उसको अफिस घेरेर समात्नु त्यो चाहिँ त्रुटिपूर्ण भयो त्यो चाहिँ गलत भयो भनेर काङ्ग्रेसका केही व्यक्तिहरूले भन्नुभएको छ. यो चाहिँ हामीले पनि मिडियाबाट सुन्यौँ. त काङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिको आधिकारिक निर्णय बमोजिम चाहिँ उहाँ निर्दोष हुनुहुन्छ भनेर भनेको छैन. काङ्ग्रेस चाहिँ स्वतन्त्र छानबिनको चाहिँ जहिले पनि पक्षधर हो, कुनै पनि विषयमा काङ्ग्रेसले स्वतन्त्र छानबिन अथवा चाहिँ अनुसन्धानमा चाहिँ उसले व्यवधान गर्दैन. उसले चाहिँ नेपालको कानुन, नेपालको संसदीय परम्परा, संसदीय मर्यादा बुझेको छ. र अब कुनै नेताले मैले भने अघि नै भने राजनीतिक चाहिँ तपाईँको आफ्नो स्वार्थको लागि अथवा चाहिँ यो चाहिँ उहाँ निर्दोष हुनुहुन्छ भनेर भन्नु नेताले बोलेको कुरालाई नै आधार लिएर चाहिँ पार्टीकै चाहिँ त्यो भाषण हो पार्टीकै आधिकारिक विज्ञप्ति हो भनेर भन्न चाहिँ मिल्दैन. तर नेताहरू चाहिँ एउटा स्ट्यान्डर्डमा पुगिसकेको नेताहरूले
एउटा पत्रकारकोलाई नागरिकताको विषयमा समातेको छ भने त्यसको पछि लागेर हिँड्नु पनि चाहिँ राम्रो चाहिँ होइन. अब हामी अन्तिममा आउनु छ. अन्तिममा विशेषतः कैलाश श्रेयाको पुरै खानदानको नागरिकता चाहिँ अङ्गीकृत नागरिकता भेटियो, तर उहाँको मात्रै नागरिकता वंशजको नागरिकता, विदेशी बाउआमाको छोराले नेपालमा कसरी वंशजको नागरिकता पायो भन्ने क्वेसन छ सर. यस्तो छ कि अब कैलाश श्रेयाको बुवा घासीराम सिरैया हुनुहुन्छ, उहाँले अङ्गीकृत नागरिकता पाएको भन्ने कुरा देखिन्छ होइन. उहाँको छोराहरू अब छोराका नि छोराहरूले अब सबैले चाहिँ तपाईँको अब हाम्रो कानुनअनुसार त्यसलाई वंशजको चाहिँ नपाउनुपर्ने हो होइन. अब नागरिकता लिने नागरिकता दिने पहिला त के भन्छ भने नागरिकता लिने मान्छेले के भनेर फर्म भर्यो, जस्तो मैले नागरिकता पाऊँ भन्दाखेरि म के भनेर भन्छु, म वंशजको पाऊँ भन्छु कि म अङ्कृत पाऊँ भन्छु कि म जन्मसिद्ध पाऊँ भन्छु कि वा म अर्कै केही भन्छु कि होइन. त्यो एउटा चाहिँ माग गर्ने मान्छेको चाहिँ के माग्यो, अनि माग गर्ने मान्छेले माग्यो त दिने मान्छेले उसले अनुसन्धान गरेर यो मान्छेले अङ्कृत पाउने हो कि वंशज पाउने हो कि जन्मसिद्ध पाउने हो कि वा अरू के पाउने हो, त्यो चाहिँ दिने मान्छे दिने चाहिँ जुन अधिकारी हुनुहुन्छ उहाँहरूले पनि हेर्नुपर्ने विषय हो. हेरिएन तर त्यो नहेर्ने भनेको एउटा विषय भयो होइन. उहाँको हुन्छ तर अब कैलाश श्रेयाले दुईवटा नागरिकता लिएर चाहिँ हिँड्नुभएको छ, जस्तो नागरिकता एउटा हरायो अर्को लिन पाइन्छ, प्रतिलिपि भइहाल्यो होइन, एउटाको चाहिँ तपाईँको रेकर्ड भेटिएन अर्को लिन पाइन्छ. तर मान्छे चाहिँ के छ भने वंशज हुनु पऱ्यो, वंशज लिनलाई वंशज हुनु पऱ्यो, जन्मसिद्ध लिनलाई जन्मसिद्ध हुनु पऱ्यो, अङ्कृतलाई अङ्कृत हुनु पऱ्यो. त्यसमा चाहिँ कसैले चाहिँ अङ्कृतलाई जन्मसिद्ध जन्मसिद्धलाई वंशज बनाउँछ भने त्यो चाहिँ यदि फर्म भरेर आधिकारिक रूपमा उहाँले माग गर्नुभएको छ भने अब उहाँले चाहिँ पनि त अलिकति चाहिँ केही न केही त गर्नुभयो, त्रुटि त देखियो त्रुटि देखियो भन्ने कुरा हुन्थ्यो. अब त्यो चाहिँ के छ, अब अनुसन्धानबाट के आइरहेको छ हामीलाई यहाँ थाहा छैन, धनुषाको कुरा पऱ्यो जनकपुरको कुरा पऱ्यो होइन, मिडियाबाट होइन, नागरिकता वंशजकै छ यो प्रमाणित न्युज नै हो सर, आधिकारिक नागरिकता वंशजको छ. उहाँले माग्दाखेरि नागरिकता त माग्नुपर्छ नि त, मलाई वंशजको नागरिकता दिनु भनेर त्यो अनुसूचित फारम भएर नागरिकता जिल्ला प्रशासन कार्यालयमा गएर निवेदन दिनुपर्छ नि त. मैले त्यो भनेको क्या, नागरिकता माग्दाखेरि उहाँले के भनेर माग्नु, वंशज भनेर माग्ने हो कि अङ्कृत भनेर माग्ने हो कि जनसिद्ध भनेर माग्नु हो कि वा अरू केही भनेर माग्ने, म तपाईँलाई अलिक भनिसकेँ. त्यो माग्ने मान्छेले के भनेर माग्यो, दिने मान्छेले के भनेर दियो, वंशजको भनेर माग्नु नै गलत भयो नि, यदि मागेको छ भने उहाँको त त्यो नागरिकता दिने अधिकृत जो उहाँको दस्तखत पनि नभएको र साइन पनि नभएको यो त नागरिकता छ, मिडियाबाट आएको कुरा हेर्नुहोस् होइन, आधिकारिक हो सर, मिडियाले लेखेको आधिकारिक कुरा हो क्या, यो सबै मिडियालाई पनि आधिकारिक कुरा आउँदैन. अब उहाँलाई साइन तर डाक्टर इन्द्रजित प्रसाद महतोले आधिकारिक रूपमा नभएको आधिकारिक रूपमा चाहिँ जो आधिकारिक व्यक्ति थियो त्यसको साइन कृतै गरेर नागरिकता लिएको, आधिकारिक साइनै नभएको अनि जसले चाहिँ साइन गर्नुपर्ने त्यो व्यक्तिले साइन नगरेर अर्को मान्छेले साइन गरेको, यी सबै कृत्य भए, यी सबै कृत्य भए. तर त्यो हो कि होइन भनेर भन्नलाई जबसम्म हामीले डकुमेन्ट हेर्दैनौँ, डकुमेन्टलाई चाहिँ आफैले हेर्दैनौँ वा चाहिँ डकुमेन्टलाई नेपाल सरकारको जो अनुसन्धान गर्ने निकाय छ, अनुसन्धान गर्ने निकायले अदालतमा त्यही बमोजिम डकुमेन्ट हो भनेर पेस गर्दैन, तबसम्म हामीले पनि यहाँ भन्दाखेरि चाहिँ हावा कुरा भने जस्तो हुन्छ. हावा कुरा त भन्न मिलेन नि, एउटा कानुन व्यवसायले कानुन जानेको मान्छेले कानुनको ज्ञाताले हावा कुरा भन्न मिल्दैन. त्यस कारणले के कस्तो छ त्यो चाहिँ ती अनुसन्धानबाट देखिने विषय हो. तर अहिले मिडियामाबाट आएको कुरा चाहिँ के छ भने उहाँले सही साइन नभए आधिकारिक मान्छेले साइन नभएको नागरिकता बोकेर हिँड्नुभएको, उहाँ चाहिँ वंशजको भनेर उहाँ हिँड्नुभएको, उहाँले दुईवटा नागरिकता चाहिँ लिएर हिँड्नुभएको भन्ने कुरा चाहिँ जो आधिकारिक आइरहेको छ, यस विषयमा छानबिनै गर्न नपाउने भन्ने होइन, छानबिन गर्न पाइन्छ, अनुसन्धान गर्न पाइन्छ, अनुसन्धानको लागि हैदराबादमा राख्न नि पाइन्छ, कानुनले संविधानले नै व्यवस्था गरे हुनाले कैलाश श्रेयालाई समातेर थुनामा राख्ने बित्तिकै यो त चाहिँ तपाईँको पत्रकारको मानहानि भयो, यो चाहिँ तपाईँको राज्यको चौथो अङ्गको चाहिँ तपाईँको चाहिँ के अरे बदनाम हो भनेर भन्न मिल्दैन. त्यस कारणले अनुसन्धान हुन दिनुपर्छ, अनुसन्धानमा सबै पार्टी राजनीतिक दलले सहयोग गर्नुपर्छ र अनुसन्धान चाहिँ निष्पक्ष हुनुपर्छ. सर यो पुष्टि भएको अन्तिममा अब एउटा मात्रै क्वेसन यहाँलाई, पुष्टि भएको खण्डमा कस्तो प्रकारको सजाय हुन्छ उहाँलाई,
अब हामी कहाँ नारीदान 63 छ हैन नारीदान 63 ले त्यो चाहिँ नारीदा क्यान्सल गरेर सजाय गर्ने व्यवस्था छ कति वर्ष हुन सक्छ सजाय छ अब त्यो चाहिँ मैले ठ्याक्कै अहिले मैले पनि हैन हेर्नु पर्छ नयाँ संशोधन भइराछ हैन हामीले पहिला पनि गरिरा थियौ तर कैद छ जेल पनि जानु पर्छ त्यसरी अनि सर यो उहाँको नारी चाहिँ खारेज भयो भने त त्यही नारीत्वबाट उहाँले ठूला ठूला कामहरू गर्नु भएको होला दर्ता प्रक्रियामा त्यही नारी युज गरेको होला त्यो त त्यो त्यसको के हुन्छ यस्तो हुन्छ सुन्नु न उहाँ चाहिँ नि नेपालमा जन्मेको नेपाली हो भन्ने कुरामा त विवादै छैन हेर्नुहोस् होइन यसमा चाहिँ होइन तर उहाँले जुन नागरिकता लिनुभयो त्यो नागरिकता चाहिँ कृत्य हो भन्नेको भयो जस्तो तपाईँलाई बुझ्नु रवि लामिछानेको पनि नागरिकता उहाँको चाहिँ अर्कै थियो उहाँ नागरिकता त्याग गरेको र फेरि उहाँ अमेरिकामा त्याग गरेको यहाँ सूचना दिनुपर्ने सूचना नदिइकन नागरिकता लिएको चाहिँ त्यो चाहिँ उहाँको त्रुटिपूर्ण थियो त्यस्तै उहाँले पनि कैलाश श्रेष्ठलाई पनि नागरिकता उहाँ नेपाली हुनुहुन्छ तर गलत ढङ्गले झुठो विवरण दिएर वा चाहिँ कृत्य गरेर नागरिकता लिएको छ भने त्यो नागरिकता चाहिँ बदर हुन्छ अब फेरि कानुन चाहिँ उहाँले लिन चाहनुहुन्छ भन्ने नागरिकता त पाइन्छ नि उहाँ त नेपाली नै हो नि मान्छे त तर वंशजको त नपाउला अङ्ग्रेज पाउला नि वंशजको नपाउला त जुन भए पनि नागरिकता त पाउने भयो नि त मान्छे त नेपाली नै हो नि त्यसमा त विवाद भएन नि त विवाद सम्पत्ति सुन्नु न सम्पत्ति कहाँ जान्छ भनेर भन्दा पनि उहाँ त मैले यो कागज लिन पो गलत तरिकाले लिएँ त होइन तर यो कागजै लिन नमिल्ने त होइन नागरिकता लिन नमिल्ने मान्छे त होइन तर नागरिकता चाहिँ मैले गलत लिएँ भन्ने भोलि नागरिकता चाहिँ कृत्य भयो भने त्यो नागरिकता चाहिँ बदर भयो होइन मेरो विचारमा अनि अर्को नागरिकता लिन पाइहाल्यो नि जो कानुन मुनि उहाँले पाउने हो हस् हस् सर धन्यवाद समयको लागि धन्यवाद है मलाई चाहिँ यो भन्न पनि दिनुभयो होइन यसलाई तपाईँहरूलाई र तपाईँको मिडियालाई धन्यवाद छ हस् हस् धन्यवाद छ धन्यवाद